क्षेत्री र बाहुनकै कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। नेपाली कांग्रेस सचिएर आए सहकार्य गर्न आफू तयार भएको। लिङदेनको भनाई, देशको अवस्था बिग्रिँदै गयो, चुनाव पूर्ण सक्दैनौ। फागुनबाट आन्दोलनमा होमिने राजेन्द्र लिङदेनको घोषणा। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता रहेको छ, तर बाहुनका छोराहरूले धर्मलाई मासे भन्दै प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईको टिप्पणी। यदि नेपालको कानूनले काम गरेको भए धेरै जसो ठूला बडा नेता जेलमा भेटिन्थे भन्दै नेपाली कांग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारीको तर्क। मधेस सरकारबाट बाहिरियो जनमत पार्टी। सरकारबाट बाहिरिँदै जनमत पार्टीले भन्यो जनताका काम गर्न नदिएपछि यो सरकारमा बसिरहन ठिक ठानेनौ। सरकारको नाटकको अर्को श्रृंखला सुरु। मधेस सरकारबाट बाहिरिएसँगै जनमतले प्रचण्ड माथिको समर्थन के गर्ला त भन्ने जनमानसको चासो। दमन र भ्रष्टाचार विरुद्ध आन्दोलन थाल्ने सीके राउतको घोषणा। गठबन्धनबाट सीके राउतलाई हटाइँदै बालुवाटारमा माधव नेपालसँग देउवा र प्रचण्डको कपाली तमसुक। लौरोले गर्यो राष्ट्रिय सभा चुनावलाई बहिष्कार। भागबण्डामा आर्थिक चलखेलको गन्ध आएको दाबी। निजगढ विमानस्थलको काम अघि नबढाएको भन्दै दाहाल प्रचण्डसँग एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बने असन्तुष्टि। सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। 2048 सालपछि सत्तामा गएका सबैको सम्पत्ति छानबिन गरौं भन्दै कांग्रेसका नेता प्रदीप पौडेलको माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संसदीय समिति र सभामुख समक्ष उजुरी। के हामीले पोखराको बीच सड़कमै आत्मदाह गर्नुपर्ने हो र भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवालाई सूर्य दर्शन सहकारी पीड़ितको प्रश्न। गठबन्धन नगरी जित्ने पार्टी बनाउनुस्, म पनि खुशी हुन्छु भन्दै कांग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। यसपटक बजेट कनिका छरे जस्तो छरिँदैन, अधुरा आयोजना पूरा हुन्छ भन्दै दाहाल प्रचण्डको प्रतिबद्धता। निरन्तरको प्रयासबाट अर्थतन्त्रमा राम्रो सुधार आएको छ। सशस्त्र प्रहरीलाई स्रोत साधनको व्यवस्था सहित थप प्रभावकारी रूपमा परिचालन गर्न सरकार प्रतिबद्ध भएको दाहाल प्रचण्डले गराए जानकारी। फागुन 1 गते जीवनकी मृत्यु भन्दै व्यवसायी दुर्गा परसाईको घोषणा। मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्थाको अन्त्यको निमित्त आन्दोलन अपरिहार्य भएको राप्रपाका अध्यक्ष कमल थापाको निष्कर्ष। गगन थापा संवाद यात्रामा निस्कदै भद्रपुरबाट यात्रा सुरु गर्ने। संविधान कार्यान्वयनमा राजनीतिक दलका नेताहरूले अग्रसरता देखाउनु पर्ने कांग्रेसका नेता शेखर कोइरालाको भनाई। माघ 22 गते दुवै सदनको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको सिफारिस। गृहले पठायो कार्यवाहक महासचिव पाण्डेको विवरण। राहदानी पनि 2वटा बनाएको खुलासा। अब सामाजिक सञ्जाल सम्बन्धी गुनासो अनलाइनबाटै सरकारलाई सुनाउन सकिने। एनसीएल को शेयर खरिद बिक्री विवादमा अन्तरिम आदेश कायमै। अब फैसलाको पेशी स्थगित गर्न नपाइने। विदेशी सेनामा प्रवेश गरेपछि सिर्जित अवस्था बारे व्यक्ति स्वयं आफै जिम्मेवार हुनुपर्ने। सुदूरपश्चिमको राजधानी दिपायल तोक्न सांसद ओलीको माग। भिजिट भिसाको नयाँ कार्यविधि 3 पुस्ते प्रमाण पत्र सँगै 2 तर्फी व्हाइट टिकट चाहिने। अब भिजिट भिसामा विदेश जानेले सो घोषणा गर्नुपर्ने। भिजिट भिसामा विदेश जान लागेका 84 जनालाई शंकास्पद लागेपछि अध्यागमनले विमानस्थलबाटै फर्कायो। पोखरा रंगशाला व्यवस्थापनको जिम्मा कास्की जिल्ला खेलकुदलाई। क्याफे र गेस्ट हाउसमा नाबालिकालाई यौन शोषण गरेको आरोपमा सञ्चालिका परिन् पक्राउ। गाजाको हमलामा 21 इजरायली सैनिकको मृत्यु भएको जानकारी। इजरायलमा भएको घटना मध्ये यो नै सबैभन्दा ठूलो घटना भएको इजरायली सैनिकको दाबी। र द्वन्द्वका कारण गाजामा 25,000 भन्दा धेरै सर्वसाधारणको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 10 गते बुधबार। यसपछि 2024 जनवरी 24 तारिक। यसैगरी आज पुष शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झै आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उगारौं। क्षेत्री बाहुनकै कारण नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको आरोप लगाएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई प्रसंगबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले क्षेत्री बाहुनकै कारण नेपाल धर्मनिरपेक्ष बनेको आरोप लगाएका छन्। हिजो मंगलबार काठमाडौँमा आयोजित नील प्रसाद भण्डारी स्मृति पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले देशमा धर्मनिरपेक्ष आउनुमा कम्युनिस्ट कांग्रेस लगायतका पार्टी र नेताहरू भन्दा बढी दोषी बाहुन क्षेत्री हिन्दू भन्नेहरू नै रहेको जिकिर गरेका छन्। उनले मत नसच्चाएसम्म हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू अधिराज्यको माला जपेर मात्रै हिन्दू राज्य नबन्ने बताएका छन्। उनले धर्मविहीन राष्ट्रियता र राजनीति हुन नसक्ने जिकिर गरेका छन्। अध्यक्ष लिङदेनले जनताले मत परिवर्तन नगरेसम्म हिन्दू राष्ट्र फगतको नारा मात्रैमा सीमित हुने दावी गरेका छन्। उनले चुनावमा आफूले जितेपछि हिन्दू राज्य फर्काउँछु भन्नेहरूलाई जिताउन आवश्यक रहेको बताएका छन्। यसैगरी अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस सचिएर आए सहकार्य गर्न तयार रहेको बताएका छन्। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका विषयमा कांग्रेस सचिएर आए सहकार्य गर्न तयार रहेको बताएका हुन्। उनले माओवादीको एजेन्डालाई कांग्रेसले सही छाप गरेकाले मुलुक धर्मनिरपेक्ष हुन पुगेको दावी गरेका छन्। उनले कांग्रेसले राप्रपालाई अछुत जस्तो व्यवहार गरेकै कारण राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग मिल्नु परेको धारणा राखेका छन्। उनले आफूहरूलाई हिन्दूवादी भन्नेहरूले नै राप्रपालाई मत नदिएको कारण राज संस्था सहितको हिन्दू राष्ट्र स्थापित गर्न समस्या भएको बताएका छन्। उनले 2084 सम्म आफ्नो दलले सरकारले गरेका गलत कामहरू हेरेर बस्न नसक्ने बताएका छन्। आफ्नो दलले चुनाव कुर्न नसक्ने भन्दै फागुनबाट आन्दोलनमा जाने घोषणा गरेका छन्। हामी चुनाव कुर्न नसक्ने भयौं, देशको अवस्था झन बिग्रिँदै गइरहेको छ। नेतृत्वले सुध्रिन चाहेन भने देशको अवस्थामा कुनै सुधार भएन। अब हामी फागुनबाट आन्दोलनमा जानेछौं। उनले चुनाव कुर्न नसकेको प्रसंगलाई गलत भाष्यका रूपमा व्याख्या नगरिदिन पनि सम्पादकहरूलाई आग्रह गरेका छन्। राप्रपाले हिन्दू राज्य पुनर्स्थापना र राज संस्थाको पुनर्बहालीको लागि फागुनबाट आन्दोलनमा जाने निर्णय यस अघि नै गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने बताएका छन्। विश्व हिन्दू महासंघद्वारा आयोजित नील प्रसाद भण्डारीको वार्षिक स्मृति सभालाई सम्बोधन गर्दै उनले दलका नेता नभएर जनताबाट प्रत्यक्ष निर्वाचित तर निर्दलीय व्यवस्था आजको आवश्यकता भएको बताएका छन्। नेता शाहीले समानुपातिक संसदको व्यवस्था गर्दा अहिलेसम्म वडा अध्यक्ष समेत नजितेका प्रकाश शरण महत अर्थमन्त्री र जीवनमै नेतासँग गएर चुनाव नजितेका नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेको टिप्पणी गरेका छन्। अहिलेको व्यवस्था र कानून देख्दा आफूलाई पनि पार्टी अध्यक्षको विरोध गरे निकाल्छन् कि भन्ने डर लागेको ज्ञानबहादुर शाहीको टिप्पणी रहेको छ। उनले संसदमा समानुपातिक 110 सांसदले घुमफिर र मोजमस्ती गरिरहेको टिप्पणी गरेका छन्। देश विकास नहुनु र जनतामा निराशा छाउनुमा अहिलेको व्यवस्था नै दोषी रहेको उनको आरोप रहेको छ। यो व्यवस्था परिवर्तन नभएसम्म जनताको अवस्था परिवर्तन नहुने उनले दावी गरेका छन्। देशमा दलीय व्यवस्था रहेसम्म विकास र समृद्धि सम्भव नभएको शाहीको दावी रहेको छ। यसैगरी प्रतिनिधि सभाका सदस्य समेत रहेका ज्ञानबहादुर शाहीले बाहुनका छोराहरूले धर्म मासेको टिप्पणी गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले बाबुराम भट्टराई, माधव नेपाल, गिरिजा प्रसाद कोइराला, खड्क प्रसाद ओली लगायतका बाहुनका छोराहरूले धर्म निरपेक्षता बनाएर देशको धर्म मासेको टिप्पणी गरेका छन्। धर्म मास्यौ भनेर हाम्रा आदिवासी दाजुभाइहरूलाई गाली गरेको देख्दा म हाँस्छु। धर्म निरपेक्षता गर्दाखेरि को रहेका थिए त नामै तोकेर भनौ त। बाबुराम भट्टराई बाहुनको छोरा, सीधा कुरा माधव नेपाल बाहुनकै छोरा, गिरिजा प्रसाद कोइराला बाहुनकै छोरा, खड्ग प्रसाद ओली बाहुनकै छोरा, सबै बाहुनकै छोरा मिलेर यो देशको धर्म मासेको होइन र भन्दै उनले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका प्रभावशाली नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले देशको कानूनले काम नगरेको टिप्पणी गरेका छन्। हिजो मंगलबार विश्व हिन्दू महासंघद्वारा आयोजित नील प्रसाद भण्डारीको वार्षिक स्मृति सभालाई सम्बोधन गर्दै उनले देशको कानूनले काम नगरेको कारण अपराधमा संलग्न भएर पनि देशका ठूला भनिएका मानिसहरू निर्वाध रूपमा हिँडिरहेको टिप्पणी गरेका छन्। राजनीतिक दल सुध्रिएर आफ्ना नेतालाई सुधारेमा मुलुक बन्ने उनको भनाई रहेको छ। यो देशमा कानूनले काम गर्नुपर्छ। यो देशमा कानूनले काम गरेको भए ठूला बडा कर्मचारीहरू, ठूला बडा लामो समय राजनीति गरेका व्यक्तिहरू धेरै जसो जेलमा भेटिन्थे। कांग्रेसका नेता चन्द्र भण्डारीको भनाई रहेको छ।
डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। हिजो मंगलबार मध्य प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंहले प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष राजीनामा बुझाएका हुन्। मंगलबार बसेको जनमत पार्टीको मध्य प्रदेश संसदीय दलको बैठकले सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै आफूहरू बाहिरिएको र सरकारलाई दिएको समर्थन फिर्ता लिएको संस्कृति मन्त्री यादवले जानकारी दिएका छन्। उनले सरकारले जनमुखी काम नगरेको र आफूहरू मन्त्री भइसकेपछि बिना विभागीय मन्त्री बनाउने, जनमुखी काम गर्दा बाधा अडचन गर्ने, मन्त्रालय बारम्बार फुटाउने र आफूहरू मातहतका मन्त्रालयहरू एकल ढंगले चलाउने गरेको आरोप लगाएका छन्। सरकारको 1 वर्ष कार्यकालमा पनि जनताले सरकार भएको अनुभूति गर्न नसकेको उनीहरूको टिप्पणी रहेको छ। उनले आफूहरू जनताका काम गर्न आएकाले जनताका काम गर्न सरकारले नदिएपछि सरकारमा बस्न उचित नरहेको जानकारी दिएका छन्। यसैगरी सोमबार सप्तरीको राजविराजमा जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यास गर्दा विरोध प्रदर्शन गर्ने क्रममा शिक्षा मन्त्री यादव र जनमतका नेता कार्यकर्ताहरूमाथि प्रहरीले लाठीचार्ज गरेपछि जनमत पार्टीले सरकार छाडेको बुझिएको छ। जसपा नेतृत्वको मधेस सरकारले मधेसी जनतामाथि गरेको दमन र अत्याचार विरुद्ध अब आन्दोलन थाल्ने अध्यक्ष सीके राउतले चेतावनी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, सीमान्तकृत र दलितमाथि गरेको विभेद, दर्जनौ काण्डमा गरेको चरम भ्रष्टाचार र मधेसमा लादेको जंगल राज र गुण्डा राजको विरोधमा जनमत पार्टीद्वारा समर्थन फिर्ता, मन्त्री द्वयको राजीनामा, दमन र भ्रष्टाचारको विरुद्ध आन्दोलन थाल्ने चेतावनी दिएका छन्। बालुवाटारमा माधव नेपालसँग देउवा र प्रचण्डको कपाली तमसुक बनिसकेको छ। जनताले मधेस सरकार छोडे पनि संघीय सरकारबारे कुनै निर्णय गरेको छैन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जनमतबाट संघीय मामिला मन्त्रीमा अनिता देवी सहभागी रहेकी छिन्। जनमतका प्रवक्ता डाक्टर शरद यादवले मध्य प्रदेश सरकार छोडे पनि संघबारे छलफलमा रहेको तर कुनै निर्णय नभएको जानकारी दिएका छन्। तर एकपछि अर्को गर्दै गठबन्धनको निर्णय विरुद्ध उभिएको जनमतलाई राष्ट्रिय सभाको निर्वाचनपछि गठबन्धनबाट हटाउने तयारी भएको बुझिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमतका अध्यक्ष सीके राउत बीच पछिल्लो समय टकराव बढ्दै गइरहेको छ। हाम्रो नेपाल पार्टीले राष्ट्रिय सभा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। राजनीतिक दलहरू बीच सीट भागबण्डाको क्रममा आर्थिक चलखेलको गन्ध आएको दावी गर्दै उक्त पार्टीले निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको प्रवक्ता इन्जिनियर डिल्लेश्वर कार्की रोहनले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। मंगलबार बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको कार्कीले जानकारी दिएका छन्। बागमती प्रदेशमा हाम्रो नेपाली पार्टीका 2 जना सांसद रहेका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अध्यक्ष नेपालले संसद र संसदीय समितिले पटक पटक स्थलगत अवलोकन समेत गरेर अघि बढाउन भनिएको सो अन्तर्राष्ट्रिय विमानस्थलको काम अझै पनि अघि नबढाएको भन्दै दाहाल प्रचण्डसँग गुनासो गरेका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री दाहालले पनि आफूसँग सो विमानस्थलको शिलान्यास गर्ने भनी आफैले गरेको प्रतिबद्धता हालसम्म पनि कार्यान्वयनमा नआएको टिप्पणी गरेका छन्। देउवा र दाहालले काम अघि बढाउने वचन दिए पनि लागू नगरेकोमा आक्रोश व्यक्त गर्दै अध्यक्ष नेपालले त्यसलाई छिटो अघि बढाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले निजगढ विमानस्थललाई अघि नबढाउनको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काम आवश्यक नै नभएको भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम गरेको समेत आरोप लगाएका छन्। उप प्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउन सरकार संवेदनशील रहेको बताएका छन्। हिजो मंगलबार सशस्त्र प्रहरी बलको 23औं दिवसलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मानव अधिकारको उच्च सम्मान, लैंगिक हिंसामा शून्य सहनशीलता र जनमैत्री सुरक्षा निकाय अहिलेको अपरिहार्य मान्यता प्रति मन्त्रालय दृढ रहेको उनको भनाई रहेको छ। गृह मन्त्री श्रेष्ठले गृह मन्त्रालय मातहतका सुरक्षा निकायको
छानबिनको परिचालन विशेषज्ञता, व्यावसायिकता तथा आवश्यकताको आधारमा गरिने नीति रहेको बताएका छन्। गृहमन्त्री श्रेष्ठले सशस्त्र प्रहरी बलमा रहेको कल्याणकारी कोषलाई बहालवाला एवं अवकाश प्राप्त, सकल दर्जा, वीरगति प्राप्त राष्ट्र सेवकका परिवार समेतलाई लाभान्वित हुने गरी थप नयाँ कार्य योजनाको साथ अघि बढाउन पनि निर्देशन दिएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले 2048 साल यता सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। कास्की कांग्रेसको सम्मेलनलाई सम्बोधन गर्दै उनले सबैले 48 साल यताको नेतृत्व गर्नेका सम्पत्ति छानबिन गर्नुपर्ने माग गरेकाले कांग्रेस तयार हुनुपर्ने बताएका छन्। सबैले 48 यताका सरकारमा गएकाको सम्पत्ति छानबिनको आवाज उठाएका छन्। यो विषय राम्रो विषय पनि रहेको छ। कांग्रेस यसमा किन तयार नहुने? हामीले नै यसको अभियान चलाउनु पर्छ। अधिवेशनमा सबै क्रियाशील मतदाताले भोट हाल्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। पौडेलले बैंकका कारण बजार बिच्किएको तर्क गरेका छन्। दिनमा 3500 मान्छे विदेशिनु भनेको एउटा ओडा नै खाली हुनु हो। हरेक दिन एउटा ओडा रित्तिएको छ। बैंकका कारण बजार बिच्किएको छ। सड़क बन्द गरेर टुटल र पाउ चलाएर बसेका छन्। यस्तो अवस्था कसरी आयो उनको प्रश्न रहेको छ। उनले प्रदेश संरचनालाई चुस्त बनाउन पनि सुझाव दिएका छन्। सहकारी ठगी प्रकरणमा मोचिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध संसदको राज्य व्यवस्था समिति र सभामुख समक्ष उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समिति र सभामुख देवराज घिमिरे समक्ष छानबिनको माग गर्दै हिजो मंगलबार उजुरी दिएका छन्। सफलले सहकारीबाट सभापति लामिछाने समेत संचालक रहेको ग्यालेक्सी टिभीमा सहकारीको 52 करोड़ रुपैयाँ लगानी गरिएको भन्दै छानबिनको माग सहित उजुरी दिएका छन्। अन्तत 35,000 बचतकर्ताको करिब 52 करोड़ घोटाला प्रकरणमा रवि लामिछानेको संलग्नता के कसरी भएको हो, सोको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न आवश्यक पर्ने भएको छ। सफलले लामिछानेको सहकारी ठगी सम्बन्धी विषयमा आवश्यक छानबिन गर्न संसदीय छानबिन समिति गठनको समेत माग गरेका छन्। गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको सूर्य दर्शन बचत तथा ऋण सहकारीका पीड़ितले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार नेपाली कांग्रेस कास्की जिल्ला सम्मेलनमा उद्घाटन गर्न पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवालाई सूर्य दर्शन सहकारी पीड़ित संघर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतले ज्ञापन पत्र बुझाएका हुन्। सहकारी पीड़ितको समस्याको समाधानका लागि पहल गरिदिन उनीहरूले देउवासँग माग गरेका छन्। उनीहरूले देउवालाई ज्ञापन पत्र बुझाउँदै हामीले पोखराको 20 सड़कमा आत्मदाह गर्नुपर्ने हो र भन्दै प्रश्न समेत गरेका छन्। पीड़ितले बुझाएको पत्रमा भनिएको छ, अब के यो समस्या समाधानको लागि पोखरेली जनताले पोखराको बीच बजारमा आत्मदाह गर्नुपर्ने हो र उपचारको लागि अस्पतालमा छटपटाइरहेका बिरामी काफी छैनन् र उनीहरूको प्रश्न रहेको छ। सहकारी ठगी प्रकरणमा सूर्य दर्शन सहकारीका एक संचालक र एक पूर्व संचालक पूर्वपक्षको लागि थुनामा रहेका छन्। यी सहित 19 जनामाथि सूर्य दर्शनको पैसा हिनामिना गरेको आरोप लागेको छ। यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन बिना चुनाव जित्ने अवस्था बनाउन पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धनका कारण पार्टी बिग्रिएको नेता तथा कार्यकर्ताले बताएपछि उनले गठबन्धन बिनै पार्टीलाई बलियो बनाउन निर्देशन दिएका हुन्। नेपाली कांग्रेसको विधान नेपालको संविधान अनुसार कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था रहेको छैन। बहुमत नहुने भएपछि कोही न कोहीसँग गठबन्धन गर्नै पर्ने रहेको छ। गठबन्धन नगरिकनै जित्ने पार्टी बनाउनुस् न, गठबन्धन नगरी पार्टी बलियो बनाउनुस् न। मनी खुशी हुम्ला नि गठबन्धन नभए तर के गर्ने, पार्टीले जित्नु पर्यो नि, सत्तामा ल्याउनु पर्यो नि। एकपटक सत्ता गयो, शेरबहादुरले बिगार्यो भन्नुभयो, मैले फेरि ल्याए, चुनाव लड्ने सत्ताकै लागि रहेको छ। सबैभन्दा ठूलो जनता भएकाले जनसेवामा खटिन सबैलाई उनले आग्रह गरेका छन्। सबैभन्दा ठूलो कुरा जनता हो, जसले जनताको सेवा गर्छ, जो जनप्रिय हुन्छ त्यो मात्रै अगाडि जाने हो। जनता हो मालिक यो देशको, उनको भनाइ रहेको छ। जनतामा जानुस्, यहाँ कसैलाई विरोध गरेर केही ठूलो हुनेवाला रहेको छैन। देउवाले कांग्रेस मास बेस्ट पार्टी नै भएकाले सदस्यता लगायत विषयमा भएको विवाद समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने प्रश्न पारेका छन्। हिजो मंगलबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा दाहाल प्रचण्डले यसपटकको बजेट कनिका छरे जस्तो नछरी अधुरा आयोजनाको निर्माण सम्पन्न गर्न जोड़ दिइने बताएका छन्। दाहाल प्रचण्डले पुराना योजनाहरू अल्पत्र पर्ने तर नयाँ नयाँ योजना थपिँदै जाँदा एकातिर
काम नहुने र अर्कोतर्फ ठूलो स्रोत खेर जाने भएकाले यसतर्फ गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई आग्रह गरेका छन्। विकास भनेको योजनाबद्ध हुनुपर्छ, बिना सम्भाव्यता अध्ययन, बिना उपयोगिता, जहाँ पनि विकास माग्ने तर त्यसको अपनत्व पनि नलिने, स्रोत पनि नपुग्ने र विनियोजित बजेट पनि फ्रिज हुने विडम्बना रहेको छ उनको भनाई रहेको छ। यसबाट हामी माथि उठ्नै पर्छ। यसपटकको बजेट कनिका छरे जस्तो हुँदैन। विगतमा छनौट भएर अधुरा रहेका योजना सम्पन्न गर्न सम्पूर्ण तागत लगाउनु पर्ने दाहाल प्रचण्डको भनाई रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनताको जीव धनको सुरक्षा गर्दै सामाजिक सद्भाव कायम गर्न सशस्त्र प्रहरी बल सक्षम रहेको दावी गरेका छन्। सशस्त्र प्रहरी दिवसको 23औं वार्षिक समारोहलाई सम्बोधन गर्दै दाहाल प्रचण्डले सशस्त्र प्रहरी सामाजिक सद्भाव कायम गर्न सरकारबाट प्रदान गरिएका आदेश तथा निर्देशनहरूलाई पालना गरी समन्वयात्मक तवरले परिचालित हुनुपर्ने बताएका छन्। संवैधानिक सर्वोच्चता र कानूनी शासनको मान्यतालाई आत्मसात र मानव अधिकारको संरक्षण गर्दै मानवीय कानूनहरूको पूर्ण पालना र भ्रष्टाचार तथा लैंगिक विभेदमा शून्य सहनशीलताका नीति प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा दाहालको भनाई रहेको छ। असीमित आवश्यकता र सीमित साधन स्रोतको विरोधाभासपूर्ण परिस्थितिमा नेपाल जस्ता विकासशील मुलुकहरूले समस्या झेलिरहेको उल्लेख गर्दै दाहाल प्रचण्डले पछिल्लो समय महाभूकम्प, कोभिड महामारी, विश्व राजनीतिमा देखिएको ध्रुवीकरण र त्यसको प्रत्यक्ष प्रभाव जस्ता कारण अर्थतन्त्रले निकै ठूलो चुनौतीको सामना गरेको दावी गरेका छन्। यसैगरी दाहाल प्रचण्डले सशस्त्र प्रहरी बललाई स्रोत साधनको व्यवस्था सहित थप प्रभावकारी रूपमा परिचालन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अध्यक्ष मेडिकल व्यवसायी दुर्गा परसाईले आगामी फागुन 1 गते आफूहरूको जीवनकी मृत्यु भनेर उद्घोष गरेका छन्। लुम्बिनी अञ्चल समितिले मंगलबार बुटोलको ट्राफिक चोकमा आयोजना गरेको लुम्बिनी अञ्चल बृहत आम सभालाई सम्बोधन गर्दै परसाईले यस्तो बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै 54 मिनेट बोलेका परसाईले खाडी मुलुकमा गएर गरीब जनताले पठाएको पैसा सहकारी वित्तीय संस्थाबाट तस्करहरूले लुटिरहेको अन्यायलाई अब टुलु हेरेर बस्न नसकिने भन्दै राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ आजको आवश्यकता रहेको उनको भनाई रहेको छ। आफू एक क्यान्सर पीड़ित भएको बताउँदै संसद भवन अगाडि इलामका प्रेमले गरेको आत्मदाह, झापाको कचलमा 3 जना महिला दिदीबहिनीहरूले सहकारीको ऋणले गर्दा एउटै रुखमा झुन्डिएको घटनाले अब नेपालीहरूलाई मुक्ति दिलाउनु पर्छ भनेर आफू घर परिवार छाडेर युद्धमा होमिएको बताउँदै 16 जना तस्कर मारवाडीहरूले देशमा सुन, हीरा, पैसा, सुपारी र रक्त चन्दन लगायतको तस्करी गर्दै आएको उल्लेख गरेका छन्। परसाईले गत फागुनदेखि सञ्चालन भएको आफूहरूको महाअभियानको यात्राको 1 वर्ष आगामी फागुन 1 गते पुग्ने भएकाले सोही दिन काठमाडौँमा वृहत कार्यक्रमको आयोजना गरी बैंक, सहकारी र वित्तीय संस्थाहरूले गरेको सम्पूर्ण विवरण प्रतिवेदन सहित उजागर गर्ने र समाधानको बाटो पनि तय गर्ने तयारी रहेको जनाउँदै सोही दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राजगद्दीमा बस्ने सपना भए सिमारामा बसेर तस्करीहरूसँग भेटघाट गर्ने होइन, दुर्गा परसाईको महाअभियानमा सहभागी भए गद्दीमा बस्ने सपना आफूहरूले पूरा गरिदिने जिकिर गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम भ्रष्ट व्यवस्थापनको अन्त्यको निमित्त आन्दोलनको विकल्प नभएको भन्दै परिवर्तन पक्षधरहरू एकै ठाउँमा उभिएर आन्दोलनमा होमिनु पर्नेमा जोड़ दिएका छन्। हिजो काठमाडौँमा आयोजित पार्टी संगठन सुदृढीकरण अभियान कार्यक्रममा बोल्दै थापाले एक्लै आन्दोलनमा जाँदा प्रभावकारी नभएको तथा विगतको लामो अभ्यासले पनि त्यो पुष्टि गरेको भन्दै निर्णायक आन्दोलनमा जानको लागि मोर्चा निर्माण गर्न जरुरी भएको विचार व्यक्त गरेका छन्। एक्लै विभक्त भएर आन्दोलन गर्ने कुरोले अहिलेको विकृति र व्यथितिलाई नै मलजल हुने र मुलुक परमलोटको यथास्थितिमै अघि बढ़िरहेको हुँदा अब परिवर्तन चाहने शक्तिहरू, एजेण्डा मिल्ने शक्तिहरू, सबै राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादीहरू मिलेर मोर्चा निर्माण गरी आन्दोलनमा जानुको विकल्प नभएको थापाको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा संवाद यात्रामा निस्कने भएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका महामन्त्री थापा संवाद यात्रा लिएर वडा तहसम्म पुग्न लागेका हुन्। संवाद यात्रा अब तपाईहरूसँग मेरो भेट तपाईकै गाउँमा, तपाईकै ठाउँमा, उनले हिजो मंगलबार सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। थापाले समुदायसँग कांग्रेस अभियानको अवसरमा संवाद यात्रा तयारी भएको बताएका छन्। उनका अनुसार संवाद यात्रा माघ 13 गते झापाको भद्रपुर 5 मेची पुलबाट
शुरू हुनेछ। कांग्रेसले पहिलो चरणको समुदायमा कांग्रेस अभियान अन्तर्गत माघ 26 सम्मको कार्यक्रमको तालिका सार्वजनिक गरेको छ। दोस्रो चरणको कार्यक्रम पार्टी महासमिति बैठकपछि हुने कांग्रेसले जानकारी दिएको छ। पार्टीले 5 महत्वपूर्ण उद्देश्य राखेर अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान कार्यान्वयनका लागि राजनीतिक दलका नेताहरूले नै अग्रसरता लिनुपर्ने बताएका छन्। मंगलबार विराटनगरमा आयोजना गरिएको कृष्ण प्रसाद कोइराला सम्मान समर्पण कार्यक्रममा नेता कोइरालाले मुलुकको अवस्था अत्यन्त गम्भीर रहेकाले संविधान कार्यान्वयनका लागि राजनीतिक दलका नेताहरूले अग्रसरता लिनुपर्ने बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार र दण्डहीनता बढ्दै गए पनि जवाबदेहिता कसैसँग नभएको बताएका छन्। उनले मुलुकको राजनैतिक आर्थिक सामाजिक धार्मिक र सांस्कृतिक सबै क्षेत्रमा विकृति र विसंगति देखिएकाले जनताले विद्रोह गर्नुपर्ने अवस्था आएको धारणा राखेका छन्। उनले जनताले हारेको र नेताले जितेको प्रजातन्त्रले मुलुकको विकास गर्न नसक्ने धारणा व्यक्त गरेका छन्। सरकारले माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस पठाउने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले माघ 22 गते 4 बजे दुवै सदनको अधिवेशन बोलाउनको लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्ने निर्णय भएको जानकारी दिएकी हुन्। यसअघि गत कार्तिक 16 गते संघीय संसदको अधिवेशनको अन्त्य भएको थियो। गृह मन्त्रालयले संसदका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेको नागरिकता र राहदानीको विवरण पठाएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा परेका उजुरीको आधारमा समितिले मागे अनुसार गृहले नागरिकता र राहदानीको विवरण उपलब्ध गराएको हो। गृह मन्त्रालय स्रोतका अनुसार पाण्डेले 2वटा नागरिकता र 2वटै राहदानी बनाएको पाइएको छ। गृहका ती अधिकारीले राहदानी र नागरिकताको विषयमा विस्तृत जानकारी भने समितिबाट नै सार्वजनिक भएपछि मात्रै दिन मिल्ने जानकारी दिएका छन्। समिति स्रोतले भने समितिमा छलफलको लागि मात्र गृहबाट प्राप्त जानकारी खोलिने बताएको छ। सभापति रामहरि खतिवड़ा कोशी प्रदेशमा रहेकाले फर्किएपछि समितिको बैठक बोलाउने तयारी भएको स्रोतले जानकारी दिएको छ। समिति सभापति खतिवड़ाले आफूलाई विवरण बारे थाहा नभएको भन्दै गृहले जानकारी गराएको मात्र थाहा भएको बताएका छन्। पाण्डेले 2046 सालमा बनाएको नागरिकतामा 2026 साल जन्म मिति भएकोमा 2066 सालमा 2032 साल जन्म मिति उल्लेख गर्दै 6 वर्ष उमेर घटाएर नागरिकता बनाएको विवरण सार्वजनिक भएको थियो। सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको बेला नियमनलाई सहज बनाउन सरकारले अनलाइनबाटै गुनासो दर्ता गर्ने प्रक्रिया शुरू गरेको छ। सरकारले गत मक्सिर 11 गते सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। सोही निर्देशिकाको आधारमा अनलाइनबाट गुनासो दर्ताको प्रक्रिया शुरू गरेको संचार तथा सूचना प्रविधि मन्त्रालयले जानकारी दिएको छ। प्रयोगकर्ताको गुनासो सुनवाईलाई सहज बनाउन मन्त्रालयले निर्देशिकाको आधारमा सामाजिक सञ्जाल व्यवस्था इकाइ स्थापना गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ स्थापना गरेर अनलाइन गुनासो लिन शुरू गरिएको संचार तथा प्रविधि मन्त्रालयका उपसचिव एवं सामाजिक सञ्जाल व्यवस्थापन इकाइका संयोजक रमेश पाण्डेले जानकारी दिएका छन्। प्राप्त गुनासोहरूको अध्ययन गरेर साइबर अपराधसँग सम्बन्धित भए प्रहरीमा लेखी पठाउने र सामाजिक सञ्जाल प्लेटफर्मले समाधान गर्नुपर्ने विषय भए सम्बन्धित प्लेटफर्मको सम्पर्क व्यक्तिलाई लेखी पठाउने पनि जानकारी दिएका छन्। एनसीएलको शेयर खरिद बिक्री विवादमा पाटन उच्च अदालतले अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। यसअघि पुस 21 गते उक्त आदेश जारी भएको थियो। स्वामित्व हस्तान्तरण सम्बन्धी विषय प्रथम दृष्टिमै विचारणीय देखिएको भन्दै शालिग्राम कोइराला र श्यामकुमार भट्टराईको इजलासले चाँडो किनारा लगाउनु पर्ने प्रकृतिको भएकाले लिखित जवाफ परेपछि वा पर्ने अवधि समाप्त भएपछि अग्राधिकार दिई कुनै पक्षबाट पनि पेशी स्थगित गर्न नपाउने गरी पेशी चढाउन आदेश गरेको छ। यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने या नदिने विषयमा छलफलको लागि सोमबार पाटन उच्च अदालतमा सुनवाई भएको थियो। सरकारले भारत र बेलायत बाहेक अन्य देशका सेनामा प्रवेश गरेपछि सृजित हुने अवस्था बारे व्यक्ति स्वयं जिम्मेवारी हुने बताएको छ। गृह मन्त्रालयले मंगलबार जारी गरेको भिजिट भिसामा यात्राको लागि नयाँ कार्यविधि र 13 बुधे यात्रा परामर्श सूचनामा उक्त कुरा उल्लेख रहेको छ। भिजिट भिसामा रुस गई त्यहाँको सेनामा भर्ती हुने नेपालीको संख्या बढेपछि सरकारले यो कुरालाई सम्बोधन गर्न परामर्श सूचना जारी गरेको छ। रुसी सेनामा भर्ती भएका 1 दर्जन भन्दा बढी नेपाली युवाको युक्रेनसँगको युद्ध
युद्धमा मृत्यु भइसकेको र उनीहरूको शव ल्याउन समेत कठिन भएपछि सरकारले नयाँ कार्यविधि र परामर्श सूचनामा कडाई गरेको छ। भिजिट वा पर्यटक भिसामा यात्रा गर्ने यात्रीहरूले नक्कली कागजात पेश गर्ने, झुटा विवरण तयार गर्ने, भिसाको उद्देश्य विपरीत एक देशको गन्तव्य भनी अन्य देशको भ्रमण गर्ने, द्वन्द्वग्रस्त मुलुकहरूसम्म पुगी अल्पत्र पर्ने, विदेशी सशस्त्र तथा सैनिक सेवामा प्रवेश गर्ने जस्ता गतिविधिहरूबाट सिर्जित अवस्थाको सम्बन्धमा व्यक्ति स्वयं नै जिम्मेवारी हुने हुँदा यस विषयमा भ्रमण गर्ने मुलुकको पूर्ण जानकारी लिई आफ्नो भ्रमणको उद्देश्य अनुरूप मात्र कार्य गरी आफूलाई पूर्ण रूपमा सुरक्षित राख्न थप सजगता अपनाउनुहोस्। परामर्श सूचनामा भनिएको छ। भिजिट भिसामा विदेश जाने नेपालीले चरम ठगी र शास्ति बेहोर्नु परेको गुनासो बढेपछि गृह मन्त्री नारायण काजी श्रेष्ठको सक्रियतामा नयाँ कार्यविधि र परामर्श सूचना जारी गरिएको हो। गृहले 6 बुँदे नयाँ कार्यविधि र 13 बुँदे परामर्श सूचना जारी गरेको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्य शिवसिंह ओलीले प्रदेश राजधानीको विषयमा पुनर्विचार गर्नुपर्ने बेला आएको बताएका छन्। प्रदेश सभाको तेस्रो अधिवेशनको दोस्रो बैठकको शून्य समयमा बोल्दै संसद ओलीले अहिलेसम्म पनि प्रदेश सरकारले राजधानी कार्यान्वयन गर्न नसकेको भन्दै अब राजधानी दिपायल कायम गर्न माग गरेका छन्। केही महिना पहिले मुख्यमन्त्री डडेलधुरामा गएर प्रदेशको राजधानी गोदावरीबाट अन्यत्र सार्न सक्ने अभिव्यक्ति दिनु भएको थियो। त्यसले चर्चा पायो। सरकारको नियत हेर्दा प्रदेशको राजधानी कार्यान्वयनमा सरकार लागेन उनको भनाई रहेको छ। यति पुरानो प्रदेश सभाले गरेको निर्णय कार्यान्वयन गर्न नसकिएको हो र यसको औचित्य पनि सकिएको हो भने यो प्रदेश सभामा प्रदेश राजधानीको विषय नयाँ सिराबाट उठानको लागि म प्रस्ताव गर्न चाहन्छु। प्रदेश सभा बसिरहेको भवन जिल्ला समन्वय समितिको र मुख्यमन्त्री कार्यालय रहेको भवन यातायात कार्यालय रहेको स्मरण गराउँदै सांसद ओलीले अन्य मन्त्रालयको हालत पनि त्यही रहेको टिप्पणी गरेका छन्। अहिलेसम्म संघीय सरकारबाट राजधानी को लागि जग्गा प्राप्ति पनि गर्न नसकेको भन्दै उनले सरकारको आलोचना पनि गरेका छन्। अब भिजिट तथा पर्यटकीय भिसामा विदेश जान सो घोषणा गरे पुग्ने भएको छ। यसअघि जारी भएको गाइडलाइनलाई गृह मन्त्री स्तरीय निर्णयबाट खारेज गरिएको छ। अब भिजिट भिसामा विदेश जानु परेमा अध्यगमन कार्यालयलाई सो घोषणा गर्नुपर्ने भएको छ। युएई, बहराइन, कुवेत, कतार, ओमान र साउदी अरेबियामा भिजिट भिसामा जाँदा सो घोषणा फारम भर्नुपर्ने भएको छ। त्यसको लागि सम्बन्धित देशमा कम्तीमा 5 महिना म्याद भएको राहदानी अनिवार्य हुनुपर्नेछ। त्यस्तै गन्तव्य देशको भिसा हुनुपर्ने, दुईतर्फी वाइ टिकट भएको समेत सो घोषणा हुनुपर्नेछ। त्यस्तै भ्रमण अवधि भरि होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ता भित्रको नाता खुल्ने, नागरिकता तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र समेत उल्लेख गर्नुपर्नेछ। त्यस्तै कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटै भएको प्रमाण, नगद वा डेबिट क्रेडिट कार्ड र सो पनि नभएमा सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र आवश्यक पर्नेछ। भ्रमण बाहेक अन्य क्रियाकलाप संलग्न हुने छैन भनी समेत घोषणा गरेको हुनुपर्नेछ। यसरी सो घोषणा गरेको खण्डमा ती देशहरूमा जान पाइनेछ। यसअघि गृह मन्त्रालयले सचिव स्तरीय निर्णयबाट 25 फागुन 2078 मा भिजिट वा पर्यटकीय भिसामा जानको लागि कडा मापदण्ड तय गरेको थियो। उक्त मापदण्ड अहिले खारेज गर्दै नयाँ 6 बुँदे कार्यविधि जारी गरेको हो। भिजिट भिसामा विदेश जान लागेका 84 जनालाई अध्यगमन कार्यालयले विमानस्थलबाटै फिर्ता गरेको छ। पछिल्लो 24 घण्टामा 84 जनालाई फिर्ता पठाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले जानकारी दिएका हुन्। भिजिटको उद्देश्य पूरा नभएका र कागजात नपुगेका यात्रुलाई विदेश जानबाट रोक लगाइएको अध्यगमन कार्यालयका प्रमुख हमालले जानकारी दिएका हुन्। उनीहरू कतार, दुबई र बहराइन जान लागेका थिए। भिजिट भिसालाई दुरुपयोग गरेर विदेश पठाउने र विदेश यात्रु विचल्लीमा पर्न थालेपछि अध्यगमन विभागले कडाई गरेको छ। प्रदेश खेलकुद परिषद गण्डकीले पोखरा रंगशाला व्यवस्थापनको जिम्मा जिल्ला खेलकुद विकास समिति कास्कीलाई दिने निर्णय गरेको छ। प्रदेश खेलकुद परिषदका अध्यक्ष एवं गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाको अध्यक्षतामा बसेको परिषदको 7औं बोर्ड बैठकले उक्त निर्णय गरेको हो। परिषदको निर्देशन अनुसार गठित पोखरा रंगशाला व्यवस्थापन सहजीकरण समितिले पेश गरेको सुझाव र प्रतिवेदनको आधारमा प्रदेश खेलकुद परिषदको अर्को निर्णय नभएसम्मको लागि रंगशाला को व्यवस्थापन जिल्ला खेलकुद विकास समिति कास्कीलाई दिने निर्णय गर्नुका साथै रंगशालाबाट प्राप्त आमदानी तथा खर्च 3-3 महिनामा परिषदबाट स्वीकृत गराई खर्च गर्न सक्ने गरी जिल्ला खेलकुद विकास समिति कास्कीको प्रस्तावित निर्णयलाई परिषदको बैठकले अनुमोदन र समर्थन गर्ने निर्णय गरेको छ।
काठमाडौँको जडीबुटीमा सञ्चालनमा रहेका क्याफे र गेस्ट हाउसमा नाबालिकालाई यौन शोषण गराएको आरोपमा त्यसका सञ्चालिका पक्राउ परेकी छिन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले धनकुटा स्थायी घर भएकी 36 वर्षीय आशा लामा भन्ने लालमैया तमाङलाई नियन्त्रणमा लिएको हो। तमाङ जडीबुटी स्थित टिमुरे क्याफे र चरीकोट गेस्ट हाउसकी सञ्चालिका हुन्। सुरुमा वेटरको काममा लगाएर पछि वेश्यावृत्तिमा लगाउने गरेको पाइएपछि उनलाई नियन्त्रणमा लिएको ब्युरोले जानकारी दिएको छ। ब्युरोका अनुसार 2 जना नाबालिकालाई पनि उद्धार गरिएको छ। इजरायली सेनाले मंगलबार मध्य गाजामा भएको आक्रमणमा 21 जना सैनिक मारिएको घोषणा गर्दै उक्त घटना 109 दिनको युद्धमा सेनाको लागि सबैभन्दा घातक घटना भएको बताएको छ। एक पत्रकार सम्मेलनमा इजरायली रक्षा बलका प्रवक्ता डेनियल हागारीले सैनिकहरूले 2 भवनहरू ध्वस्त पार्न विस्फोटक तयारी गरिरहेको बताएको छ। आतंककारीहरूले सोमबार नजिकैको ट्याङ्कमा रकेट ग्रेनेड प्रहार गरेपछि समय अभावै विस्फोट निम्तायो, जसको परिणाम स्वरूप भवनहरू ढले सैनिकहरू भित्रै रहेका थिए। सेनाले एक विज्ञप्तिमा दुर्घटनामा पर्नेहरू 22 देखि 37 वर्ष उमेरका रिजर्भ सैनिकहरू भएको बताएको छ। यो घटना अक्टोबर 7 मा गाजामा हमास विरुद्धको युद्ध शुरू भएपछिको इजरायली सेनामाथि भएको सबैभन्दा घातक एकल आक्रमण भएको बताएको छ। संयुक्त राष्ट्र संघले गत अक्टोबर 7 मा युद्ध शुरू भएदेखि गाजामा 25,000 भन्दा बढीको मृत्यु भएको दावी गरेको छ। गाजाको स्वास्थ्य अधिकारीहरूबाट प्राप्त जानकारी र मानवीय मामिला समन्वयको लागि संयुक्त राष्ट्र संघको कार्यालयले इजरायली आक्रमणको कारण 62,681 प्यालेस्टाइनीहरू घाइते भएको जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।